स्वागत छ सबैजनालाई. अब धेरै वेट पछाडी अब मैले यो लाको टी सर्ट पनि आएको छ होइन, टी सर्ट पनि आएको छ र ब्याग पनि आएको छ है. यो यो प्याटर्नको प्लेन ग्रिनमा चाहिँ सकिरहेको थियो. ल ल, यो ब्याग पनि 80 लिटरको, यो 80 लिटरको यो ब्याग हो. यो 80 लिटरको ब्याग पनि आएको छ है. यो अरू हेरेर सानो देखिन्छ तर वास्तविक साइज चाहिँ धेरै ठुलो हुन्छ. अस्ति नै मैले भिडियोमा धेरैले मन पराउनु भएको थियो. लाउनु होला तुरुन्त. यो ब्याग चाहिँ अहिलेको लागि चाहिँ छ है. र अब मैले लगाएको यो टी सर्ट पनि आएको छ. यो मैले लगाएको चाहिँ एक्स्ट्रा लार्ज हो. यो एक्स्ट्रा लार्ज भनेपछि तपाईँ 90 एबोभ 90 आसपासको लागि हुन्छ. र यो एल साइज र योभन्दा सानो स्मल पनि आउँछ है. सरी, मिडियम आउँछ. मिडियम लार्ज र एक्स्ट्रा लार्ज. अब यो ठुलो अलिक मोटो मोटो मान्छेलाई यो हुन्छ. अब 70-80 केजीकोलाई के अरे मिडियम लार्ज लाग्छ र 60-70लाई स्मल लाग्छ है. मिडियम लाग्छ सर, मिडियम लाग्छ. ल, आउनु होला हाम्रो स्टोरमा. सामान रिस्टक भइसकेको छ, छिटो गर्नु होला नत्र सकिन्छ. अब प्राइसको लागि चाहिँ अब हजुरले वाट्सएप गर्नु होला. म वाट्सएप त्यहाँ स्क्रिनमा राखिदिन्छु. स्टोर भिजिट गर्न चाहनेलाई चाहिँ हाम्रो सातदोबाट नखिपोट बिसालचोकमा हो. मैले लोकेसन चाहिँ मैले हाम्रो भिडियोमा पिन गरेर पनि राखेको छु. फेसबुकमा पनि छ, टिकटकमा पनि छ होइन. त्यहाँ हेर्नु होला, त्यहाँ लोकेसन मैले राखिदिएको छु. यदि तपाईँलाई आफूलाई चाहिँ डेलिभर गराउन चाहनुहुन्छ भने वाट्सएपमा आफ्नो लोकेसन दिनु होला, हामी त्यहाँ डेलिभर पनि गराउँछौँ. हस् त, हस् धन्यवाद.